हेलो व्हाट्सअप गाइज, आज म ट्राभलको लागि जाँदैछु। हेलो एन्ड नमस्ते। आज म ट्राभलको लागि जाँदैछु। रेडी भइसकेको छु मेरो बाइक र म। साथीहरू सायद कुनै साइडमा भत्किन्छ हेर्नु। आई एम रेडी टु गो ट्राभल। कस्तो फिल भइरहेछ? तिमीले कस्तो फिल भइरहेछ? नाम भन्नु न तिमीले। भन्नु न तिमीले। म प्रबिन बस्नेत घरदान। आज हामी चितवन घुम्न जाँदैछौँ विथ सुशान्त अनि नारायण कार्कीसँग। नारायण कार्की घरमा जाँदैछौँ है। हो, धेरै ह्याप्पी छ घर जानु पाएर। अनि घर जाँदा अहिले हामी कहाँ आइपुग्यौँ? अहिले हामी चाहिँ नि थानकोट आइपुग्यौँ। थानकोट हामी चिया खाँदैछौँ। चिया खाँदैपछि हामी 5 मिनटपछि हामी लाग्छौँ। यसले गर्दाखेरि के कोही र रमाइलो भइरहेको छ नि। अब हामी फेरि ट्राभलको लागि अहिले हामी थानकोट आइपुगेका छौँ। अब हामी कहाँ पुग्छौँ? यहाँदेखि कहाँ पुग्छौँ? कहाँनिर गएर अब गएर कहाँसम्म पुगिन्छ, यात्रा कहाँसम्म हुन्छ आजको। त्यसपछि जम्मै हामी बिस्तारै बिस्तारै सबैतिर गएर हेर्नुहोस् है। यो चाहिँ हाम्रो जुन जाने बाटो हो, मेन हाइवे हो हाम्रो। यहाँबाट हामी थानकोट जान्छ। यो बाटोमा चाहिँ थानकोट हुँदै काठमाडौँ दिने बाटो हो। यो चाहिँ हाम्रो चितवनतिर जाने दामतिर अब सबैतिर जाने हामी जाँदैछौँ है। ल हेर्नुहोस् है गाइस, यो हामी चाहिँ चितवन जाँदैछौँ। यो हाम्रो वे हो, मेन वे रिङ रोड। त्यसपछि आउँदाखेरि चाहिँ उकालो पर्छ। हामी ओह्रालोतिर लागिरहेको छौँ। यहाँबाट हामी अब यात्रा चाहिँ अब मलिकको माछा खाने कुरो भइरहेछ। के जाउँ कस्तो हुन्छ। सुशान्त हेर्नुहोस्, अगाडि चाहिँ के भएको रहेछ? अगाडि चाहिँ एक्सिडेन्ट भएको रहेछ क्या। एक्सिडेन्ट भएर खासै त्यो अगाडि यो त्यसले त्यही भएर जाम भएको रहेछ। जाम पनि होइन, जाम हेर्नुहोस् है। अब एउटा चाहिँ अहिले हामी ढाडेको लाँदैछौँ। हेर्नुहोस् है, हाम्रो देश साँच्चैको नेपाल भनेको कृषि प्रधान देश नै हो। नारायण दाइ हो। म टेर पानी जस्तो लगाएर आएको। पछाडि बसेर त्यही भएर म पानी फोहोर लगाएर आएको। यस्तो पानी लगाएर आएको। पुरै आँखा पनि त्यो हो क्या बालुवा।
अब हामी चाहिँ अब एकछिन रेस्ट लिएको थियौँ अब उडाउलाई अब हामी जाँदैछौँ यात्राको लागि सुरु गर्दैछौँ हामी त्रिशुली हेर्नुहोस् है अब हामी चाहिँ त्रिशुलीको नारामा छेउमा छौँ त्यो बाटो चाहिँ त्रिशुलीको नजिक हुँदै किनार चाहिँ गइरहेको छ त्रिशुलीको छेउमा रहेछ दाइ यो कुन ठाउँ हो यो कुन पानी धुँदो रहेछ है माथि धुम्न आएको यो पुलको नाम पुल बन्न आएको दाइ यो कहाँ जाने पुलहरू बन्छ यो पारीको लागि है यो पुल त्रिशुली हो दाइ अलिकति पारि जाने बाटोहरू चाहिँ पाल्न गाउँको लागि चाहिँ बाटो बनाइरहेको छ यो हेर्नुहोस् हामी बाटोलाई रोकिनलाई रेस्टको लागि चाहिँ बसेको छ तपाईँ
कटा हाल्यो नि हामी कता हो कहाँ हराएको त्यो गाडी निकालिदिएर म सट्ट गरिहाल्छु गाडी सट्ट हालिदिएर भाइ भन्नु केही छ शब्द के कस्तो लागिरहेको छ अहिले यहाँ आउँदा